बक्खु पनि छ होइन छर्नुको लागि चाहिँ अनि अब भोलि लाउँदाखेरि त अलिक नयाँ लगाओस् भनेर जानु आँटेको ऊ ठिक्क भएछ ए फुन्ची त हामी चाहिँ आइपुगे टासिदे लेकमा यो चाहिँ दिपमालाको अपोजिटमा छ बक्खु त लाने होला देखाउनु नभए तामाङ ड्रेस पनि छ है फुन्ची लाउने आमा ए होइन नानीको रहेछ कस्तो मजाको रहेछ यो ड्रेस मजाको रहेछ ड्रेस तर यो चाहिँ बेहुलीको जस्तो देख्दो रहेछ है फुकुजिला हुँदैन यो त ल दामी छ यो कलर लु हजुरहरूले भन्नुहुँदै थियो मकैको च्याक्ला खाएर देखाउनुहोस् है भनेर यो प्युरको नेपालको हो हजुरहरूलाई पनि चाहियो भने भन्नुहोस् है कोदोको पिठो यो चाहिँ यो चाहिँ फापरको छ दिनु त भाइ कोदोको कोदोकोले पुरा मन पराउँछ अनि हजुरहरू पनि आउनु सक्नुहुन्छ जे जे चाहिन्छ त्यही त्यही छ है भैँसीको सुकुटी वा भैँसीको सुकुटी पनि रहेछ कुखुराको सबै छ है यहाँ चाहिँ भाइको दोकानमा सबै पाइन्छ दिपमाला भाइको चाहिँ भाइ आफ्नै भाइ होइन जो जो होइन उतापट्टि जो जो उहाँ चाहिँ आले भित्र बाहिर टाले अनि एउटा बक्खु यतापट्टि फाले किन फाले अँ लु त आम्बो बहिनीले त सानो ल्याएन त लु अँ लु पुकुको भयो पुकुलीले चुज गरिहाल्यो एउटा हो फाइनल भयो यो फाइनल भयो ओ त्यो ब्याग हेरौँ त यस्तो यसो अलिकति ठुलो चाहिएको थियो मलाई कस्तो दामी दामी ब्याग ल्याएछ भाइले मलाई अलिक ठुलै चाहिएको छ हौ होइन होइन हो त्यति हो ठुलो छ छैन पोसिबल केमा ड्राई क्लिनिङमा कि यस्तै चाहिएको मलाई मलाई यस्तो ठुलोमा ल्याइदिनु ल ट्युजडेमा ल बेसी लामो भयो हिलमा ठिकै हुन्छ एक फोल्ड गरिदिनु अर्को सल्ला हुन्छ बढ्छु होला मनी अनि किन बढ्दैन अनि अस्तिको पालिको छोटो भयो भनेको होइन कलर दामी थियो नि यो छ कालो भयो नि त फेरि पुरा टाइट छ नि फेरि यो चाहिँ यति लिए मेरो लागि मात्र पायो तर यो यो कति भयो यो पुगेको भयो अनि यो तपाईँहरूलाई देखाउँछु म योसँग यो मकैको च्याख्ला हो यो च्याख्लासँग चाहिँ म फर्सीको मुन्टा अनि दही राखेर चाहिँ टक्कैसँगले खाएको देखाउने मुखबाङ मुखबाङ अनि यो चाहिँ कोदोको रोटी यो टमाटरको चटनी धनियाँ टमाटर स्पेसियल चिया चाहिन्छ त्यसको लागि चाहिँ लु भयो सेट मिल्यो छोरीको यहीँ फुन्ची र मेरो चाहिँ पाइनँ अब अनि मक्तानी मेरो चाहिँ भतिस्नी पर्यो मक्तानी हामी मक्तान हो नि त अनि यहाँ मेरो भतिस्नीले चाहिँ बनाउनु भएको अरे यो आफै घरमा राम्रो हो आउनु सक्नुहुन्छ यहाँ पनि रहेछ सबै मैले बक्कुको म्याचिङमा लिएको सबै म्याच गर्दै बस्छ खै मेरो लबर ब्रान्ड पनि यो पनि म्याचिङ यो पनि म्याच भयो त नि यो पनि म्याच भयो अनि यो पनि म्याच भयो यी
अनि यो चाहिँ मेज भएन यो चाहिँ मेरो बखुमा मेज हुन्थ्यो होला मैले लिइन आमाको चाहिँ साइजै पाएन कुनै पनि कलरै थिएन अस्ट्याको भए पाउँछ रहेछ जहिले पनि जहाँ जाऊ दाजुको दोकानमा गयो भने यसलाई नै जुर्छ बहिनीको भाइको दोकानमा आयो भने हो यसलाई नै जुर्छ पैसा दिइहाल्नु नयाँ नयाँ नोट त म त दिनु माया लाग्छु यसो राख्नु न त के अरे सजाएर ज्वाइँ भइहाल्यो नि हाम्रो सन्तान ल्याएको छ अन्त मुक्तान नाक्तान हो तिमी कान्तान हाम्रो भतिजनी चाहिँ मुक्तान मुक्तान लु जाउँ उतापट्टि फेरि मैले के कान्तान वाइबा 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 र बमजन त आफ्नै पर्छ वाइबा जी वाइबा के भन्छ जी वाइबा भनेको तामाङ भन्छ कस्तो खालको तामाङ सुक्ने गरेर तामाङ छापा मारेको छैन क्या मेमे खसेर पहिले उतापट्टि जानुपर्छ अब बाइक हेर्नु न यहाँ फोटो कसको भिगी बिगी यहाँ दादाको त बोलेकोहरू छ होइन होइन भन्नु क्या साइडतिर नै नि डबल बेसी बनाउँछ एकछिन ल मैले फोटो खिचिसिन ल देखाउँछु मात्रै होइन यहाँ हाम्रो आसनले चाहिँ बनाउनु भएको के भन्छ यसलाई भगवान् हामी चाहिँ खाप्सो बनाउँदैछु खै तिमीले चाहिँ कतिवटा बनायो भन हाम्रो रियाले हौ रिया त पास रहेछ त अन्त हामी चाहिँ खाप्सो हामी कतिजना छ यहाँ आमामा खाप्सो बनाउने मान्छे हेर्नु खाप्सो बनाउने सानो छैन त काकीले कस्तो दामी बनाएको रहेछ काकीले बनाएको सिम्पल यहाँ बिचमा काट्यो होइन यो यी फर्स्ट स्टार्टिङ एकदम अब यो मजाको भएछ त खै मिलेन त अब के गर्नु हाम्रो बुद्धिस्टमा चाहिँ यस्तो बनाउँछ मेमेहरूले बनाउनु भएको यो चाहिँ यो तोर्मा हिजो मुस्दै गरेको तोर्मा यही हो बनाउँदै गरेको बेलामा मैले पाइनँ भ्याइनँ बना देखाउनुको लागि Thank you.
पछि यत्र भयो कत्र भइसकेछ हौ यत्रो थियो क्या फुल हो बता आज त छुट्टी यहाँ हरायो भने चाहिँ म तपाईँको चाहिँ नि फेरि यहाँ चाहिँ आज दादा आउनु भएको छ हिजो चाहिँ आमाले के पो भन्छ बक्कै नपाएर चाहिँ दादाले अर्जेन्ट मगाएर चाहिँ ल्याइदिनु भएको होम डेलिभरी है यहाँ यति बेसी ल्याइदिनु भएको छ छानी छानी अनि तपाईँहरूलाई पनि चाहियो भने भन्नुहोस् होम डेलिभरी हुन्छ यहाँ भाइले ल्याइदिनु हुन्छ जहाँ भने त्यहीँ ल्याइदिनु हुन्छ तर तेलको पैसा चाहिँ दिनु पर्यो त्यहाँ एड गरिहाल्छ नि नो टेन्सन यति बेसी ल्याइदिनु भएको थियो दादाले चाहिँ एक्स्ट्रा पैसा दिँदाखेरि चाहिँ यस्तो हुन्छ नि त दिउँ कि नदिउँ हुन्छ होइन बरु त्यसमा एड गरेँ एकैचोटि ल्याउँदा खतम दिएको जस्तो पनि हुँदैन यो यहाँ लियो मैले चाहिँ यो कलर दामी छ यो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनुहोस् है एकदम मजाले मेरो आङ्गी पो हो त होइन अग्ली छ नि हो अन्त बियोस् है राम्री पनि छ साङ्गेटी पनि त यो कलर राम्रो छ मलाई यसलाई राम्रो लाग्यो बेसी लामो भयो भनेर हिलमा लाउनु नि अलिकति हाम्रो पुकुल्टा चाहिँ अब पुरा तयारी हुँदैछ मेकअप गरिसकेको छ है दामी भएछ मेकअप चाहिँ भइसकेको छ सबैको अनि उसको त झन् पुरै अलरेडी पहिल्यै यस्तै राम्रो लाग्छ मलाई पनि त्यति मेकअप देख्दैन त ठिकै छ त्यस्तै राम्रो अनि यहाँ हाम्रो पोको ड्रेस हेर्नु होला तामाङ ड्रेस यो चाहिँ हिजो लिएको अझै लामो हुनु नि यसको कपाल यतिको त कस्तो मेहनतले पालेको मेरो छोरीले चाहिँ मेहनतले पालेको अरे हो मस्करा हरायो मस्करा हो कि पस्करा हो ल अब म तयारी हुन्छु मजाले ढिलो भयो है आउनुको लागि हो यहाँ हाम्रो खो पनि आइपुगेको छ वा दामी भएछ भतिजी सलुवाबाट हेर्नु यहाँ दर्शन गर्नु आइपुग्नु भएको छ मेरो भतिजी पालै पिलो है मकै बारीमा पस्नु त मकै बारीमा पस्नु न मकै चोरायो भन्ला नि फेरि कस्तो गरम त्यति साह्रो गरम देख्दैन है तर पनि भएको जस्तो भइरहेको छ
हाम्रो चाङ हो भतिजको फ्यामिली मेरो चाहिँ चाङ तामाङ टोला आइपुग्यो सिराएको रहेछ यो हो हाम्रो निकिताको घर यो हो हाम्रो आँसुको घर यो हो हाम्रो सबैभन्दा ठुलो जेठी जेठानी दिदीको घर यो हो हाम्रो पुल्डुङको घर भुल्डुङको घर यो हो हाम्रो चन्द्रे भाइको घर यो हो आफ्नै मामको घर ओ पर पुग्यो है नाना अहिले शीतल भयो नि रात गाल भएछ हिलबाट आएको जस्तो देख्दैछ दार्जिलिङबाट झर्नु भएको के यो चाहिँ हो हाम्रो जबडा मोड दामी दामी घर छ जबडा मोडमा रोक्नु न हामी रोक्दै गरौँ न भयो त कसले गरौँ न खाने कस्तो अनार त हाम्रो फुन्चीले चाहिँ यहीँ खिचडी ऊ नजानेहरू भिरमा अन्त नि यहीँनिर सबै छो खिचडी पुरै ल्याएर हाँसेको होइन नि फेरि ऊ साथीसँग यहीँ ढुक्कै खाइसकेछ त लु फटाफट खा अनि घर जानुपर्छ सक्यो अब ऊ सिन्डी पनि लगाइहालेछ हाम्रो फुन्ची चाहिँ अब खाइसकेर जान्छ घर खै उभिएर कान्छी साँच्ची नै कस्तो मजाको रहेछ आमा खै सिधा हो न मजाको हो छेनाउँदा हाँस्ने भएछ त अनि हेर परे त अमै हाँस्ने भइसकेछ त कति महिना भयो यहाँ अस्ति नै तपाईँहरूले नौरानको ब्लग हेर्नुभएको थियो नि नानी यत्रो भइसक्यो नौरानको नौरान कहिले अस्ति भर्खर खाएको जस्तो लाग्छ है यत्रो ठुलो भइसक्यो बाई बाई